नमस्ते दोस्तों मिनु यतिखेर हामीसँग सुजल धिताल हुनुहुन्छ र सुजल धितारलाई हामी यहाँ यो कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ तपाईँ। किनकि उसको आवाजै त्यही नै छ कि हामीले जतिसुकै कोसिस गरे पनि जे गरे पनि उसले एक्टिङमा पनि त्यही नै आउँछ। आँटी यति पनि सोच्न सकेनौ कि तिमीलाई छोडेर म अरू नै बिहे गर्छु होला? यसरी चटक्क छोडेर कसरी जानु सक्यौ? ह के तिमीलाई मेरो अलिकति पनि माया लाग्यो? गर्थे चिन्जन तिमीले साथ दिएमा, भेट भयो साथीको बिहेमा, पिपल बुटैमा मेरो दिल बसेको निर्माया, गुलाबी तिम्रो ओठैमा। घरमा चाहिँ यस्तो आफ्नै दाइ आफ्नै भाइ मन पर्दैन नि त, होइन? र म त अब एउटा गाउँदेखि आएको मान्छे यसरी सङ्घर्ष गरिरहेको छु, होइन? सायद अब पनि कोही जल्ने मान्छे जल्छन्, तर आफूलाई चाहिँ त्यस्तो लाग्दैन। काम हो, मिहिनेत हो, गर्नुपर्छ भन्ने चाहिँ। एउटा के कुरा काट्न चाहेँ भन्दा, म यही समाउनु नि, भाइले नै समाउन। अघि नै भाइले नै हाम्रो इन्टरभ्यू लिएको पनि हो, होइन? उहाँको फिल्मप्रतिको योगदान, उहाँको फिल्मको जो मिठास हुन्छ नि त, होइन, त्यो मिठास कोही पनि दिन सक्दैन भन्ने मलाई चाहिँ लाग्छ, होइन? र उहाँको ठाउँ कोही पनि दिन सक्दैन। म जो प्रकाश थिएँ त्यो प्रकाश नै हुँ। नेपाली गीत सङ्गीत र स्रष्टा अनि तीभित्रका अनेकौँ नालीबेली अब एकै ठाउँ अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com। नमस्ते दोस्तों मिनु, यतिखेर हामीसँग सुजल धिताल हुनुहुन्छ र सुजल धितारलाई हामी यहाँ यो कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद प्रकाश भाइ। अहिलेको विषयमा जस्तै यो म्युजिक भिडियोको सुटिङ भइरहेको छ, ठ्याक्कै यो म्युजिक भिडियो म्युजिक भिडियो चाहिँ विशेष गरी यसमा चाहिँ खास गरी भन्नुपर्दाखेरि, होइन, तपाईँले सबैभन्दा राम्रो लागेको चिज चाहिँ? नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु आज पनि यहाँलाई भेट्नको लागि। एउटा नयाँ भिडियो लिएर म रेस उपस्थित भइसकेकी छु। आज चाहिँ हामी यो एकदमै रमाइलो ठाउँ गोकर्णमा चाहिँ आएका छौँ र यहाँ चाहिँ एउटा सुटिङ स्पोटमा आएका छौँ। सो यो सुटिङ रिपोर्ट भनौँ अथवा चाहिँ उहाँहरूसँग कुराकानी गर्नको लागि हामी आएका छौँ। सो आजको मेरो गेस्टहरू हुनुहुन्छ, यो गीतको विशेष भनौँ न, पिपल बटैमा भन्ने गीतको सुटिङमा हामी आएका छौँ र यो गीतलाई चाहिँ स्वर दिनुभएको छ रामकुमार केसी, त्यसै गरी कल्पना दाहालले चाहिँ स्वर दिनुभएको छ भनेदेखि यहाँ मुख्य भूमिकामा हुनुहुन्छ प्रकाश चन्द, यहाँले चिन्नु नै भएको, ठिकठाक तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि पक्कै पनि हामी दोस्रो श्रीकृष्ण श्रेष्ठ भन्न सक्छौँ, होइन? सो तपाईँहरूले ट्याग दिनुभएको छ, सो उहाँहरू हुनुहुन्छ। सो यो सुटिङ रिपोर्टमा आज को कोसँग चाहिँ म इन्टरभ्यू गर्नेछु त्यो त हेर्न बाँकी नै रहेको छ। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन पऱ्यो भनेदेखि सेयर अनि कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै अब भने चाहिँ म ढिला नगरिकन उहाँहरूलाई नै स्वागत गर्न चाहन्छु। सो यहाँहरूलाई धेरै धेरै स्वागत छ। हस्, धन्यवाद। सो उहाँसँग चाहिँ मैले परिचय गर्न भुले जस्तो लाग्यो, हजुरलाई पनि धेरै धेरै स्वागत छ। हजुरको नाम? मेरो नाम सुजन धिताल हो। सुजन धिताल, ओके। सो आजको गीतको सुटिङमा हामी छौँ, होइन? अहिले कति जति कम्प्लिट भइसक्यो, कति बजे हाम्रो घडीमा 2:30 भइसक्यो, कति कम्प्लिट भयो? हाम्रो आधीभन्दा बढिसकेको अवस्था छ अहिले, लगभग। जस्तो यो एकदमै टन्टलापुर घाममा आएका छौँ, होइन, वरिपरि एकदमै राम्रो वातावरण छ, सुन्दर शान्त वातावरण रहेको छ, होइन, यो गीत कस्तो खालको हो भनिदिनुहोस् न? यो चाहिँ गीत कस्तो भन्दा खास अब हाम्रो काठ क्षेत्रमा चल्ने खालको, पूर्वतिर चल्ने टाइपको चाहिँ लोकदोहोरी नै हो। विशेष गरेर मैले यो गीतलाई चाहिँ बेको पार्टीहरूमा बजाउनको योग्य गीत जस्तो लागेर मैले त्यो टाइपको बनाएको छु अहिले। यसमा चाहिँ मेरो शब्द सङ्गीत, स्वरमा मेरो र कल्पना दाहाल बहिनीको छ। त्यसै गरी मुख्य भूमिका उहाँको छ, होइन, उहाँलाई नै चुज गर्नुको कारण के हो? खास अब यो गीतमा चाहिँ अलिकति हाम्रो यो गीतले मागे अनुसारको पनि, अनि अर्को कुरो अहिले भर्खर उदाउँदै गरेको हाम्रो प्रकाशजी, उहाँलाई एकदम चान्स दिन पनि एउटा हाम्रो एउटा सहकार्य गर्ने पनि एउटा मनसाय भएर पनि हो। विशेष गरेर हाम्रो उहाँ सुदन धितालजी हुनुहुन्छ, उहाँ क्लासिक फ्रेम टिभीको चाहिँ उहाँ हुनुहुन्छ सञ्चालक भन्ने कि प्रोप्राइटर उहाँ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई भनेपछि आज त तपाईँ र मैले चाहिँ इन्टरभ्यू गर्ने नि, होइन, प्रोग्राम चलाउने, आउनुहोस् न मेरो छेउ नै। मैले भन्दा विशेष आज तपाईँले त्यो भने पछाडि यहाँ आजको इन्ट्रोडक्सन गर्नुहुन्छ, अनि मलाई छेउमा चाहिँ तपाईँकै छेउमा बस्नु मन लागिरहेको थियो, तर अलिकति यतातिर चाहिँ एउटै फिल भएकोले गर्दाखेरि हामी आज त्यसो भने आजको इन्टरभ्यू तपाईँले गर्नुहुन्छ। ओके, धन्यवाद। मैले इन्टरभ्यू लिनु पाउनु पाउँदाखेरि म धेरै खुसी छु, होइन? अब मलाई यो विषयमा धेरै थाहा पनि छ, तपाईँलाई भन्दा बढी जानकारी छ, होइन? तपाईँलाई विशेष विशेष धन्यवाद। म सर्वप्रथम चाहिँ हाम्रो प्रकाश भाइलाई सोध्न चाहन्छु, भाइ तिमीलाई आजको सुटिङ कस्तो लागिरहेछ? ओहो, आजको सुटिङ भन्दा भन्नुपर्दाखेरि, होइन, रमाइलो भइरहेको छ र यो ठाउँमा आउन पाएँ, मेरो लागि नयाँ नै ठाउँ हो, होइन, पहिलोपटक आएँ, रमाइलो भइरहेको छ भन्नुपर्छ, तपाईँहरूसँग काम गरिरहेको छु, रमाइलो छ नि, रमाइलो पल हो।
भनेपछि एकदम रमाइलो भइरहेछ होइन। यो गीत चाहिँ तिमीलाई कस्तो लाग्यो? गीत चाहिँ यो पहिलोपटक नै मैले यस्तो गीतमा गरेको हुँ र गीत भन्नुपर्दाखेरि छम छम नाचिहाल्नु जस्तो खालको गीत छ होइन। र अवश्य पनि गर्नुपर्छ लोकदरी भनेर नगर्ने होइन होइन, म त यही भन्छु कि अब जस्तै आफ्नो सोच आफ्नो विचार हो होइन, त्यो सबैलाई गर्नु नै पर्छ भन्ने नै होइन होइन, आफ्नो सोच आफ्नो विचार हो। म त अब मलाई त मन लाग्यो मैले चाहिँ अब गर्छु है भनेर चाहिँ गीत सुने नाच्न पनि मजा त्यतिकै छ र त्यही कारण पनि यो गरेको छु मैले। राम कुमारजी तपाईँलाई कस्तो लागिरहेको छ आज? मलाई स्वाभाविक रूपमा धेरै धेरै रमाइलो पनि लागिरहेको छ। यो माने मैले अघि नै पनि भने म भाग्यमानी सम्झिन्छु आफैले आफैलाई, तपाईँले मलाई समय दिनुभयो, यो गीत गर्ने एउटा सहकार्य गर्ने प्रस्ताव तपाईँबाट पनि पाएँ, त्यसको लागि पनि म भाग्यमानी हो। अर्को कुरो, हाम्रो प्रकाशजीलाई चाहिँ जुन तिम्रो हुने कहिलेमा तपाईँले इन्ट्री गराउनु भयो होइन, त्यसको लागि त उहाँको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु होइन। किन भन्दा त्यस्ता व्यक्तिलाई भोलिको दिनमा अब धेरै अगाडि बढ्ने मैले सम्भावना देखेको एउटा नायकलाई चाहिँ मेरो गीतमा खेलाउन पाएँ पनि होइन, सहकार्य गर्न पाएँ, यो माने म धेरै धेरै खुसी नै छु। भाइको अझै पनि प्रगति होस्, अघि नै पनि भने फेरि प्रगति होस् भनेर भन्न चाहन्छु। प्रकाश भाइले भर्खरै हाम्रो एउटा मुभी खेलिसकेको छ होइन, तिम्रो हुने कहिले, अब हाम्रो यो मुभी चाँडै नै बजारमा आउँदैछ होइन, अब यो चैतको 27 गतेबाट रिलिज हुँदैछ हामीले मेकिङ गरेको मुभी। भाइ यो अलिकति त्यो मुभीको बारेमा पनि केही जानकारी देऊ न। यो मुभीको बारेमा चाहिँ विशेष गरी के छ भन्दाखेरि त्योमा प्रकाश नयाँ नै उदाएको छ र त्योमा धेरै कुराहरू नयाँ नयाँ नै हेर्न पाइने छन् होइन। फिल्मको चाहिँ फिल्ममा चाहिँ सबै परिवार फ्यामिली बसेर नै हेर्ने फिल्म हो यो चाहिँ होइन, दुःख नमानिकन आइदिनु होला होइन। र माया गर्दा जसरी म गाउँदेखि आएँ काठमाडौँ पुगेर म फिल्म खेलिरहेको छु, त्यो तपाईँहरूकै दर्शकहरूको माया नै हो र अवश्य पनि दर्शकहरूले यो आउँदाखेरि यो फिल्म आउँदाखेरि नै यति धेरै नै माया गर्दछु भन्ने आशा राखेको छु मैले चाहिँ, एकदमै आशा राखेको छु दर्शकप्रति। भनेपछि मलाई धेरै धेरै धन्यवाद छ म त सुरुमा त भन्नै विशेष होइन, सुजन दाईले मलाई यहाँसम्म ल्याइदिनुभयो, आफ्नो फिल्ममा इन्ट्री दिनुभयो, म चाहिँ सुजन दाईप्रति पनि एकदमै खुसी छु। किन भन्दाखेरि सबैभन्दा ठुलो मैले मात्र चाहेर हुँदैन होइन, यसमा चाहिँ सबै टिमको हात हुन्छ होइन, र सुजन दाईलाई चाहिँ मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दाई। ओके अब तपाईँले चाहिँ तपाईँलाई चाहिँ जुन श्रीकृष्ण श्रेष्ठ अहिले जो यहाँ हाम्रो हामी सामु हुनुहुन्न होइन, त्यो पछाडि चाहिँ जुन उहाँको कपी भनेर जुन आउनु भएको छ, जुन ट्याग तपाईँले पाउनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ यसमा? यसको विषयमा चाहिँ के भन्छ भन्दाखेरि दर्शक थुप्रै दर्शकलाई के थाहा छ भन्दाखेरि प्रकाशले एक्टिङ गर्छ, अनुहार मिल्दैन उहाँसँग, किन भन्दाखेरि त्यो ठाउँ कोही पनि लिन सक्दैन। यो कुरा म एकदमै अघि पनि भनिरहेको थिएँ होइन, थुप्रै मिडियामा पनि भनिसकेको छु होइन, मलाई चाहिँ मलाई पनि लाग्दैन कि अनुहार मिल्छ उहाँसँग र उहाँ जस्तो कोही भन्न पनि सक्दैन। जस्तै उहाँको फिल्मप्रतिको योगदान, उहाँको फिल्मको जो मिठास हुन्छ नि त होइन, त्यो मिठास कोही पनि दिन सक्दैन भन्ने मलाई चाहिँ लाग्छ होइन, र उहाँको ठाउँ कोही पनि लिन सक्दैन। म जो प्रकाश थिएँ त्यो प्रकाश नै हुँ, म श्रीकृष्ण होइन। त्यहाँ पाउँदा कतिको सन्तुष्टि हुनुहुन्छ भन्नुको मतलब? यस्तो हो, जस्तै अब उहाँलाई जस्तै दर्शकहरूको त्यो हेर्ने नजर, उहाँले कथा मलाई राम्रो मानेर पो भनिरहनु भएको छ होइन, श्रीकृष्ण जस्तै देखिन्छ है भनेर भन्दाखेरि ऊ ठिकै छ, उहाँ जस्तो देखिँदो रहेछ भनेर, उहाँ जस्तो सायद म छैन त्यही पनि उहाँले भन्दाखेरि चाहिँ म चाहिँ खुसी नै लाग्छ मलाई चाहिँ। जुन तपाईँलाई टिकटकमा आउँदाखेरि जति पनि दर्शकहरूले चाहिँ त्यसरी रुचाउनु भयो होइन, त्यसरी तपाईँलाई ट्याग दिनुभयो, त्योभन्दा अगाडि तपाईँले गाउँघरमा त पक्कै पनि सङ्घर्ष गर्नुभएको थियो होइन, सो त्यति बेला चाहिँ तपाईँलाई कसैले चाहिँ ऊ जस्तो भनेर भन्नुभएको थियो कि थिएन? अवश्य पनि, जब म सानैदेखि नै उहाँको एक्टिङ गरेर हुन्थेँ, डायलगहरू जस्तै उहाँले भनेपछि तपाईँलाई पनि मन पर्थ्यो पहिलादेखि नै? ओहो, कति ठुलो फ्यान, म श्रीकृष्ण दाईको कति ठुलो फ्यान हो कि। भनेपछि त तपाईँ त सन्तुष्ट हुनुहुन्छ होला नि त यो ट्याग पाए पछाडि त होइन र? ट्याग भन्नुपर्दा चाहिँ यो तपाईँले चाहिँ ट्याग भनिरहनु भएको छ नि, त्यो ट्याग भनेर मलाई चाहिँ के भन्दाखेरि मैले पनि उहाँको आवाज मात्र दिलाएको आवाज, मैले चाहिँ एक्टिङ गर्थेँ कि उहाँको, होइन फेस पनि त्यस्तै हुनुहुन्छ, उहाँ जस्तै हुनुहुन्छ आई मिन। तर अब मिल्दो होला, खै मिल्छ होला होइन, तर अब कोही कोही साथीहरू रिसाए, कतिपयले त मैले चाहिँ कतिपयको कमेन्ट पनि हेर्न भ्याएको थिएँ, जो स्वेता खड्का नायिका हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ भनौँ न, हुनुहुन्थ्यो भनौँ न, उहाँले चाहिँ हुन्छ नि ठ्याक्कै अब श्रीकृष्ण श्रेष्ठ अर्को पनि आएको छ त उहाँसँग बिहे गर्न छोडेर कहाँ अर्कोसँग गर्नुभएको भन्ने कुरा पनि आएको थियो नि, देख्नुभयो त्यो कमेन्टहरू त्यस्तो? यो चाहिँ ठ्याक्क बिहेको दिन के हो भन्दाखेरि होइन, एउटा मैले टिकटक बनाएको थिएँ बिहेको दिन भन्दा पनि धेरै धेरै पहिले बनाएको थिएँ, तर त्यो चाहिँ बिहेको दिन यस्तो भाइरल भइदियो होइन, छोरीदेखिको बिहेको दिन चाहिँ होइन, त्यही कारण पनि अब म चाहिँ अब डान्स गरेर हुन्थेँ तोरीबारीमा कहीँ गएर, अब आफ्नो त्यो एउटा टिकटक त होइन टिकटक बनाउनु होइन, र बनाइरहेको हुन्थ्यो, तर जस्तो मलाई फोन गरेर भनिरहेको हुन्थ्यो कि स्वेटाको बिहे हुन लाग्यो तपाईँले तोरी खेतमा नाच्नु भन्ने यस्तो खालको भनेर हुन्थ्यो, तर मैले चाहिँ अब दिदीको बिहे हो ठिकै छ भन्ने खालको थियो मैले त्यसलाई एक्टिङ डायलग हुन्छ। ए लाटी, यति पनि सोच्न सकेनौ के तिमीलाई छोडेर म अरू नै बिहे गर्छु होला, यसरी चटक्क छोडेर कसरी जानु सक्यौ हँ, के तिमीलाई मेरो अलिकति पनि माया लागेन, म तिमी बिना बाँच्न सक्दिनँ र तिम्रो मुख नहेरी मर्न पनि त सक्दिनँ,
त्यसै कहाँ भेट्ला मुभी उहाँलाई सम्मान गर्दै सुनाएको थिए। ओके फेरि हामी अर्कोतिर मोडौ। उहाँको शूटिङको लागि चाहिँ निम्तो आइसकेका छ हैन। यतिखेर विभिन्न माध्यमबाट भाइरल भएका व्यक्तित्वहरूले चाहिँ नेपाली कला क्षेत्रमा अलिकति धमिलोपन ल्याए भन्ने किसिमको टिका टिप्पणीहरू बजारमा आइरहेका छन्। यहाँ पनि एक किसिमको टिकटक भाइरल र धेरै श्रोता दर्शकहरूले मन पराउनु भएको आर्टिस्ट हुनुहुन्छ, यो विषयमा के भन्नुहुन्छ? यो विषयमा चाहिँ अब धमिलो पाऱ्यो भन्दैमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, अब नयाँ प्रतिभा भनेको अब सबैजनाले देखाउनु पाउनुपर्छ होइन, मेरो चाहिँ यो सोच हो होइन। अवश्य पनि कसैलाई नराम्रो पनि लागेको होला, सबैलाई राम्रो लाग्छ भन्ने हुँदैन यो विषयमा चाहिँ होइन। थुप्रै साथीलाई नराम्रो पनि लाग्छ होइन, किन भन्दाखेरि घरमा आफ्नै कुनै कुनै घरमा चाहिँ यस्तो आफ्नै दाइ आफ्नै भाइ मन पर्दैन नि त होइन। र म त अब एउटा गाउँदेखि आएको मान्छे यसरी सङ्घर्ष गरिरहेको छु होइन, सायद अवश्य पनि कोही जल्ने मान्छे जल्छन् तर आफूलाई चाहिँ त्यस्तो लाग्दैन, काम हो, मिहिनेत हो, गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। यो यस्तो चल्न दियो, सबैभन्दा चाहिँ यो मिहिनेत हो होइन, मिहिनेत गर्न सक्नुपर्छ, मिहिनेत गरिसकेपछि अवश्य पनि सफलताको सफलता पाइन्छ। फेरि पनि म दाइतिर नै आएँ होइन, यो गीत विशेष राम्रो बनाउनको लागि तपाईँको योगदान रहेको छ, मिठो गाउनु भएको छ। त्यो गीत कस्तो छ दर्शकहरूले हेर्न त बाँकी नै रहेको छ, तर हामी तपाईँकै आवाजबाट सुन्छौँ। त्यसमा के उहाँले एक्टिङ गर्नु होला होइन कि कसो? एक्टिङ ठिकै छ, म एक्लैन चाहिँ गाइदिन्छु, सिङ भनौँ न। ठिक छ, यो गीतमा पहिलो शब्द केटीको भएको हुनाले बहिनीले गाउनु भएको छ कल्पना बहिनीले, अनि केटाको सेकेन्ड छ म आफ्नै शब्द एक लाइन अगाडिको शब्द म त्यो गाउँछु। गर्थे चिन्जान तिमीले साथ दिएमा, भेट भयो साथीको बिहेमा, पिपल बुटैमा मेरो दिल बसेको निर्माया, गुलाबी तिम्रो ओठैमा। गर्थे चिन्जान तिमीले साथ दिएमा, भेट भयो साथीको बिहेमा, पिपल बुटैमा मेरो दिल बसेको निर्माया, गुलाबी तिम्रो ओठैमा। मेरो दिल बसेको निर्माया, गुलाबी लाली ओठैमा। वाओ, औपचारिक कुनै कलाको ज्ञान लिनुभयो औपचारिक रूपमा अथवा यो गड गिफ्ट भन्छ नि त्यो हिसाबले मात्र अगाडि बढिरहनु भएको छ अथवा कुनै प्रशिक्षण हुनुहुन्छ कि? यस्तो हो, यो चाहिँ मैले होइन, यो चाहिँ गड गिफ्ट नै भन्नुपर्छ। जस्तै मैले यो आवाजले मेरो चाहिँ यो आफ्नै पनि हो दाइले, मैले आवाज हो यो, यो विषयमा म एउटा केही भन्न चाहन्छु। अब जति पनि दर्शकहरूले भन्नुभएको छ उहाँलाई श्रीकृष्णको आवाज चोर्यो, श्रीकृष्णको एक्टिङ चोर्यो, श्रीकृष्णको अनुहार यस्तो हो, यो फलानु यो त्यस्तो होइन यो भनेर गाली गरिरहेछन् नि, त्यो कुरो चाहिँ सरासर गलत हो। उहाँहरूले नपताए सबैजना दर्शकहरू आएर उसलाई प्रत्यक्ष भेटेर हेर्न सक्नुहुन्छ, किनकि उसको आवाजै त्यही नै छ के। हामीले जतिसुकै कोसिस गरे पनि जे गरे पनि उसले एक्टिङमा पनि त्यही नै आउँछ हुबहु, अब आवाज पनि हुबहु त्यही नै आउँछ, उसको गड गिफ्टै त्यही हो त, उसले अरू चेन्ज त गर्नै सक्दैन। यो कुरा चाहिँ मैले प्रश्न पारिदिएँ। सुजन दाई मलाई चाहिँ सुजन दाई मलाई चाहिँ के कुरा सोध्न मन लाग्यो भन्दाखेरि होइन, अब अनुहार मिल्यो होइन, मेरो मुख पनि मिल्यो होइन, अब मुख मिल्यो भन्दैमा मैले चस्मा लाउँदै भन्दा मैले एक्टिङ उहाँकै मैले चाहिँ त्यो चोर्न खोजेको त होइन नि त, कि मैले चस्मा लाउन पाएन किन नपाउने होइन, अब अनुहार मिल्यो भन्दै मुख मिल्यो भन्दा मैले मुखमा सुई त्यो बारेर त्यो खाना खानु भएन र खाना खानु पऱ्यो नि, बाँच्नलाई खाना खानु पऱ्यो नि। मैले भनिहालेँ र यो चाहिँ गड गिफ्टै त्यही छ होइन, त्यो भएको कारणले गर्दा तपाईँ चेन्ज गर्नै सक्दै सक्दैन, यो कुरामा चेन्ज हुँदै हुँदैन, त्यही हो त्यही भएको यो कुरो चाहिँ तपाईँलाई सरासर गलत हो कि। क्षेत्रबाट आफ्नो कला अगाडि बढाएको पनि सुहाउँदो रहेछ। एक्चुली हाम्रो सरलाई चाहिँ फेरि तपाईँले जिज्ञासा राख्नु पऱ्यो, माघी समाउँदा यति राम्रो देखियो तपाईँलाई? नमस्ते दर्शकहरू, यतिखेर हामीसँग सुजल धिताल हुनुहुन्छ र सुजल धितारलाई हामी यहाँ यो कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ तपाईँलाई, धन्यवाद प्रकाश भाइ। अहिलेको विषयमा जस्तै यो म्युजिक भिडियोको सुटिङ भइरहेको छ, ठ्याक्कै यो म्युजिक यो म्युजिक भिडियो चाहिँ विशेष गरी यसमा चाहिँ खास गरी भन्नुपर्दाखेरि होइन, तपाईँले सबैभन्दा राम्रो लागेको चिज चाहिँ के हो? मलाई सबैभन्दा राम्रो लागेको पक्ष यसको अब म्युजिक सङ्गीत पक्ष नै राम्रो लाग्यो हो कि मलाई, अब यो किनभने अब यो म्युजिक सुन्दैमा मेरो जिउ त्यतिकै हल्लिहाल्छ क्या। जस्तै यसमा डान्सिङ हो कि त्यस्तै डान्सिङ, एकदम एकदम डान्सिङ बिट हो, एकदमै राम्रो डान्सिङ बिटको गीत छ होइन। अब यो भोलि पर्सि अब यो आएपछि दर्शकहरूले थाहा पाउनुहुन्छ यो गीत कस्तो छ भन्ने कुराहरू होइन। अब जे होस् रमाइलो सुटिङ, अवश्य पनि हामी हामी चाहिँ शुभकामना गर्छौँ तपाईँको राम्रो चलोस्, गीत राम्रो होस् होइन, र अवश्य पनि सम्पूर्ण दर्शकहरूले धेरै माया गर्छौँ। फिल्म टिभीबाट आउँदैछ दर्शकहरूलाई भनिदिनु होला, उता क्यामेरा उता उताबाट उता हेरेर त्यता भनेपछि उता आइहाल्छ होइन आवाज, मात्र जब हामीले बोल्दाखेरि चाहिँ होइन, तर
सरी भन्न चाहन्छु यतिकैमा कुरा काट्दिउँ म एकचोटि एउटा के कुरा काट्न चाहेँ भन्दा म यी समाउने भाइले नै समाउन अघि नै भाइले नै हाम्रो इन्टरभ्यू लिएको पनि हो होइन भाइको प्रसङ्गमा एउटा कुरा जोड्न चाहेँ जुन एउटा हाम्रो श्रीकृष्ण श्रेष्ठज्यू स्वर्गीय श्रीकृष्ण श्रेष्ठज्यूसँग उहाँको कतिपय फेस मिल्छ भन्छन् टोन मिल्छ भन्छन् तर यो संजोग हुनसक्छ होइन तर भाइको फेस पनि मिल्नु टोन पनि मिल्नु उहाँप्रति चाहिँ सम्मान पनि हुनसक्छ मेरो तर्फबाट मेरो मैले भन्न खोजेको नै त्यो हो दाइ होइन मैले त धेरैचोटि भनिसकेको छु होइन प्रकाश यो क्षेत्रमा आउनु उसको अलिअलि फेस मिल्नु टोन मिल्नु नै यो नै सम्मान हो मैले त्यो भनेको अब यो भने कि हामीले सिर्किन दाइलाई बिर्सिन नसक्ने क्षण हो कि कहिले पनि ऊ पलायन भइरहन्छ अब दाइ त अब कहाँ हुनुहुन्छ थाहा छैन हामीलाई होइन अब यो विषय उसले उहाँको यादगार चाहिँ दिलाइरहन्छ क्या सधैँभरि यो हजुर यो विषयमा चाहिँ एकैछिन म के भन्छु भन्दाखेरि होइन म चाहिँ जब श्रीकृष्णलाई जुन दिन म बिर्सिन्छु त्यो दिन प्रकाश धरतीमा रहने छैन कि त्यो दिन जब जुन दिन बिर्सिन्छु त्यो र उहाँ तपाईँलाई गर्न चाहन्छु होइन जुन तपाईँलाई चाहिँ अब पहिला जतिजनाले देख्नेले भन्नुहुन्थ्यो उहाँ जस्तै भनेर तर तपाईँ जुन टिकटकमा आइसके पछाडि जतिजनाले देख्नुभयो पक्कै पनि परिवार सामु पनि पुग्यो होइन तपाईँलाई परिवारको थ्रोबाट कसै म्यासेजहरू आयो कि आएन कुनै म्यासेजहरू आयो कि आएन कसरी यो बुझेन ठ्याक्कै के भन्नु भन्नाले चाहिँ मेरो छोरा जस्तो हुनुहुँदो रहेछ मतलब मेरो हाम्रो आफन्त जस्तै आफन्त श्रीकृष्ण जस्तै हुनुहुँदो रहेछ भन्ने कुरा आयो क्या यसमा चाहिँ के भन्दाखेरि श्रीकृष्ण श्रेष्ठ दाई चाहिँ मेरो अङ्कल हुन् एकदमै राम्रो गर्नुहुन्छ भने चाहिँ मलाई म्यासेज आएको थियो तर अब हुन् कि होइन थुप्रै फोन आएको हुन्थ्यो मलाई होइन ए भाइ एकदमै राम्रो छ अब कोही गाली गर्ने मान्छे पनि सबै माया गर्ने तर सबैजनाले मलाई राम्रोचोटि राम्रो भनेपछि एकजनाले गलत भन्दैमा होइन मैले चाहिँ त्यो काम छोडेन होइन किन भन्दाखेरि अवश्य पनि आज अलिकति हतार हतारमा पनि हुनुहुन्छ जस्तो लाग्यो होइन हतार हतारमा पनि जस्तो देखेँ मैले सो जाँदा जाँदै तपाईँहरू ओके थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि यो हाम्रो हामीलाई चाहिँ समय दिनुभएकोमा जाँदा त के भन्न चाहनुहुन्छ यो गीतको बारेमा अनि तपाईँको हुन्छ नि केही भन्न चाहनुहुन्छ दर्शकहरू अवश्य पनि माया गरिदिनु लागि गीतलाई होइन आशा राखेका छौँ मैले डान्स पनि गरेको छु यो गीतमा होइन र एकदमै रमाइलो भइरहेको छ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद त्यहाँदेखि आएर यहाँ हाम्रो इन्टरभ्यू लिइदिनु भयो र हाम्रो गीतको प्रमोसन पनि भइरहेको छ होइन हामी त एकदमै खुसी छौँ थ्याङ्क यू सो मच हजुरहरूलाई हाम्रो यो गीतको बारेमा यति चाहिँ अब सङ्घर्ष गरेर दुःख गरेर यहाँसम्म आइदिनु भयो होइन तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद क्लासिक फ्रेम टिभीबाट छिट्टै बजारमा निस्किँदैछ राम्रो भए राम्रो नराम्रो नराम्रो प्रतिक्रिया दिनुहोला लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु बहिनीलाई पनि धेरै धेरै धन्यवाद सङ्गीत सरोवरका सम्पूर्ण दर्शक श्रोताबिन अनि अर्को एउटा के च्यानल भनेको थियो बहिनीले गोर्खाली खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि त्यही नै भन्न चाहन्छु सबैलाई धेरै धेरै धन्यवाद र अन्तिममा क्लासिक फिल्म टिभीलाई सब्सक्राइबर गरिदिनु होला र क्लासिक फिल्मबाट आएका भिडियोहरू हेरिदिनु होला र माया गरिदिनु होला यही नै भन्न चाहन्छु थ्याङ्क यू सो मच सो आजको हाम्रो इन्टरभ्यू पनि यही समाप्त हुनेछ गाइस कस्तो लाग्यो आजको भिडियो यहाँहरूले सुझाव सल्लाह पनि दिनु नभुल्नु होला र पक्कै नै हामी एकदमै रमाइलो ठाउँमा छौँ अझै पनि हामी भिजिट गर्न बाँकी नै रहेको छ सो केही भिडियोहरू पनि जोड्न बाँकी नै रहेको छ सो तपाईँ भने यो च्यानललाई सब्सक्राइब गर्नु होला सपोर्ट गरिदिनु होला लुगाइ
नमस्ते दर्शकबिन, आज हामी यो एउटा म्युजिक भिडियोको सुटिङमा छौँ। यहाँ चाहिँ श्रीकृष्ण जस्तै देखिने प्रकाश चन्द को म्युजिक भिडियोको सुटिङ भइरहेछ। यसमा निर्देशक हाम्रो ललित सिंह साउथ हुनुहुन्छ। यो गीतलाई म्युजिक भिडियोलाई निर्देशन गर्दै हुनुहुन्छ। गीत एकदमै डान्स बिटको गाना छ, एकदमै राम्रो बनाएको छ। आज हामी यो सुटिङ स्पटमा आइपुगेका छौँ। हात तल राख तिमीले पनि भएको हात जति तल हुन्छ होइन ल ठिक छ। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com .com।